Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। थ्यांक यू सो मच एभ्री सबैलाई ह्यापी गुड मर्निङ दर्शन सर। मेरो आवाज राम्रो आइरहेछ कि के छ सर? एकदम ठीक छ, अगाडि बढ्नु। थ्यांक यू तारा सर, हजुरलाई विशेष धन्यवाद, किनभने मेरो 2-4 शब्दहरू राख्ने एउटा अवसर दिनुभएको छ र तारा सरलाई हृदयदेखि नै म सम्मान गर्न चाहन्छु। र हाम्रो झटेन्द्र सर, उहाँलाई पनि म यहाँ टाढैबाट भए पनि नमस्कार ह्यापी गुड मर्निङ भन्न चाहन्छु। र हाम्रो सोम सर हुनुहुन्छ, उहाँलाई पनि विशेष गरी धन्यवाद र ह्यापी गुड मर्निङ भन्न चाहन्छु। र यहाँ जति पनि हाम्रो सर्मिस म्यामहरू उपस्थित हुनुभएको छ, उहाँहरू सबैलाई म हृदयदेखि नै सम्मान गर्न चाहन्छु। र मैले त अब आफ्नो अनुभवहरू मैले हरेक टाइम सेयर गर्ने नै गरेको पनि छु र फेरि पनि हाम्रो केही नयाँ सरहरू म्यामहरू हुनुहुन्छ होला र उहाँले कसरी यहाँ आबद्ध हुनुभयो, कसरी डिरेक्सन गरिरहनु भएको छ भन्ने कुरा सबैलाई बुझ्न चाहनाइ भएर हामी उपस्थित भएका हुन्छौँ हैन। हुन त हाम्रो ग्रेट सरले, झटेन्द्र सरले धेरै कुराहरू हामीलाई सेयर गरेर गइसक्नु भएको छ। त्यही पनि मैले मेरो अनुभव, मैले पाएको समृद्धि, मैले पाएको खुसी मैले यहाँ फेरि पनि हजुरहरूको माझ राख्नै पर्छ। र म पनि एउटा स्वास्थ्य बिग्रेर अथवा स्वास्थ्यको समस्याले नै डिरेक्सनमा आबद्ध भएको थिएँ र मैले डिरेक्सनको पुरा खाँदै गएको कुराहरू मैले अरू बेला पनि बताउने नै गरेको थिएँ र आज पनि म त्यही कुराहरू राख्ने नै छु। र मेरो नाम भनिसक्नु भएको छ रिता घिमिरे भनेर, र मेरो नाम रिता घिमिरे हो र मेरो घर सङ्खुवासभा जिल्ला हातबारी नगरपालिका 3 हो। तर हाल केटिएममा बसेर यसरी हजुरहरूसँग एउटा डिरेक्सनको सिस्टममा बसेर हजुरहरूसँग यसो भलाकुसारी गर्ने एउटा अवसर पनि पाएको छु। र मैले यो अवसर पाएको मेरो श्रीमान सम्झिनै पर्छ उहाँलाई, उहाँले गर्दा यो मैले एउटा अवसर पाएको छु। मेरो श्रीमान हुनुहुन्छ मलेसियामा, प्रायः सबैले विवेक घिमिरे भनिसकेपछि उहाँलाई चिन्नुहुन्छ र उहाँले गर्दाखेरि एउटा सिस्टममा आबद्ध भएर कहाँबाट डिस्टर्ब आइरहेको छ? होइन, यहाँ अनम्युट हुनु भएर छ, कन्टिन्यू गर्नुस्। हुन्छ, फेरि पनि म साथीहरूलाई अथवा हाम्रो सर्भिस म्याडमहरूलाई भनिसके आफ्नो म्युट चाहिँ अफ गरेर बसिदिनु होला, किनभने बोल्दा बोल्दै रोकिन पुगेँ म पनि होइन। त्यो भएकाले जसलाई पनि अलिकति बोल्दाखेरि चाहिँ असहजै हुन्छ, हामीले त्यहाँ चाहिँ अलिकति ध्यान दिनै पर्छ जतिखेर पनि। र मैले यो अवसर मेरो श्रीमानले गर्दाखेरि पाएको, यो डिरेक्सनमा कस्तो अवसर रहेछ, कस्तो प्लेटफर्म रहेछ डिरेक्सन भन्ने, एउटा मेरो श्रीमान विदेशमा अथवा मलेसियामा होइन एउटा काम गर्न अथवा एउटा कम्पनीमा काम गर्न जानुभएको, तर काम गर्दै जाँदाखेरि स्वास्थ्यमा समस्या आएपछि डिरेक्सनको प्रोडक्ट खाँदै र अरूलाई पनि खुवाउँदै जाँदाखेरि यो अवसर उहाँले मात्र होइन मैले पनि एउटा पाउने अवसर पाएको छु। किनभने मेरो श्रीमानले गर्दाखेरि यो डिरेक्सनमा यस्तो सिस्टम रहेछ कि एउटा श्रीमानले गर्दाखेरि श्रीमतीले पनि गर्न पाउने, तर श्रीमतीले गर्दाखेरि श्रीमानले पनि गर्न पाउने एउटा अवसर रहेछ यो डिरेक्सनमा। र यो अवसर मैले पनि पाएको छु, किनभने म पनि एउटा स्वास्थ्य, त्यसपछिबाट मैले पनि डिरेक्सनमा आबद्ध उहाँ भएपछि म पनि एउटा स्वास्थ्य समस्या भएर धेरै हाम्रो पूर्वको विराटनगरदेखि लिएर मैले काठमाडौँसम्मको हस्पिटलहरू धाएँ। एउटा ग्यास्ट्रिक अल्सर भएर धेरै समस्या आइसकेको थियो र जबकि मैले डिरेक्सनको प्रोडक्ट खाँदै जाँदा अहिले स्वास्थ्य त पाएँ, समृद्धि पनि पाएँ, तर खुसी पनि पाइरहेको छु कि जबकि यो लकडाउनको समयमा होइन, लकडाउनको समयमा हामी कतिजना चाहिँ समस्यामा परेर बसिरहेका थियौँ भने हामी चाहिँ एउटा यो लकडाउनको समयमा पनि जुम मिटिङमा आबद्ध भएर हरेक देश विदेशमा रहनुभएको सर मिस म्यामहरूसँग यसरी एउटै प्लेटफर्ममा आबद्ध भएको कारणले गर्दाखेरि हरेक टाइम हामी जुम मिटिङमा जाने, केही स्वास्थ्यको बारेमा सिक्ने, कोही समृद्धिको बारेमा सिक्ने र धेरै त हामीले स्वास्थ्य समस्याकै बारेमा पनि देखिरहेका छौँ। किनभने म पनि एउटा स्वास्थ्य नै समस्या भएर डिरेक्सनको प्रोडक्टहरू खाँदै जाँदाखेरि होइन, अहिले यो जबकि एउटा स्वास्थ्य अथवा एउटा नयाँ जीवन पाएको छु, त्यो भएकाले म अत्याधिक खुसी छु, किनकि डिरेक्सन सिस्टममा आबद्ध भएर मैले एउटा नयाँ जीवन पाएको छु होइन। नयाँ जीवन पाएर नै यसरी हजुरहरूको माझ आएर आफूले खाएको प्रोडक्ट अथवा आफूले पाएको फाइदाहरू चाहिँ यहाँ सेयर गर्ने एउटा अवसर पनि पाएको छु। र
हामीले फेरि पनि सम्झिनै पर्छ हाम्रो तातो डाक्टर लिम्सेजीलाई अथवा हाम्रो जिउँदो भगवान उहाँले गर्दाखेरि उहाँको सिस्टमले गर्दा हामी यहाँ जाँदा छौँ जुन जुन अवस्थामा छौँ डिएक्सनको सिस्टमै भएर हामी यो बिच राति नभनौँ अथवा हाम्रो त यहाँ भर्खर 9:30 हुँदैछ तर हाम्रो सरहरू मलेसियामा हेर्नुहोस् लगभग 11:30-12 बजिसक्यो र पनि उहाँहरू एउटा स्वास्थ्य समृद्धिको बाटोमा बस्नु भएको हुनाले अथवा यो डिएक्सनको प्लेटफर्ममा हुनुभएकोले हामीले केही कुरा सिक्नुपर्छ अथवा केही कुरा सिकेको कुराहरू हामीले यहाँ आएर सेयर गर्नुपर्छ भनेर हामी जति पनि देश विदेशमा रहनुभएको सहरमिसहरूले सङ्घर्ष गरिरहनु भएको छ उहाँहरूलाई देखेर पनि हामीलाई ऊर्जा जाग्छ कि हामीले डिएक्सनको सिस्टमलाई फलो गर्नुपर्छ हामीले पनि केही गर्नुपर्छ र आफूले जानेको कुराहरू यहाँ सेयर गर्नुपर्छ भनेर म पनि धेरै सर्भिस म्यामहरूको चाहिँ यो देख्छु उहाँहरूको ऊर्जा उहाँहरूको शक्ति देखेर म पनि यहाँ यो भन्छु कि मैले पनि केही गर्नुपर्छ मेरो श्रीमानले विदेशमा बसेर सङ्घर्ष गरिरहनु भएको छ उहाँ भने मैले पनि केही गर्नुपर्छ भनेर म पनि यस सिस्टममा रहेर र मैले खाएको कुराहरू र अथवा मैले पाएको बेनिफिटहरू मैले यहाँ आएर सामुन्य भन्नै पर्छ अथवा हरेक देश विदेशमा रहनुभएको साथीहरूको कुरा सुन्नुपर्छ र जति पनि म देश विदेशमा हुनुहुन्छ हाम्रो सर्भिस म्यामहरू उहाँहरूलाई मैले हरेक मिटिङमा जाँदाखेरि भनिरहेको छु किनभने उहाँहरूलाई चाहिँ एउटा डिएक्सनको सिस्टमलाई बुझ्ने कोसिस गर्नुहोस् एउटा डिएक्सनको प्रोडक्टलाई बुझ्ने कोसिस गर्नुहोस् र बुझेर आफूले हुन त अघि सरले भनिसक्नुभयो हामीले खानुपर्छ अथवा आफ्नो कर्तव्य आफू नखाने अरूलाई मात्रै फोकस गर्ने भन्ने हाम्रो यो चलन पनि छ नेपालीहरूको त्यो होइन कि हामीले आफ्नो स्वास्थ्य समृद्धि बनाउने अथवा आफू प्रोडक्ट खाने र आफूले खाएको कुराहरू अरूलाई सेयर गर्ने एउटा यति राम्रो प्लेटफर्म पाएका छौँ कि हामीले डिएक्सन र म पनि यहाँ जति पनि मेरो पनि यहाँ साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि डिएक्सनको बारेमा बुझाउने एउटा अवसर पाएको छु र आफूले बुझेको कुराहरू हामीले डिएक्सनमा आबद्ध भइसकेपछि भन्नै पर्ने रहेछ बोल्नै पर्ने रहेछ पहिला भनाइ नै छ कि हामीले डिएक्सनको प्रोडक्ट खाने र खाएको कुरा बोल्ने सिस्टम त्यति नै रहेछ डिएक्सनमा किनभने आफूले पहिला खाने आफूले आफ्नो स्वास्थ्य कस्तो छ अथवा आफूले कस्तो फाइदा पाइएको छ त्यही कुरा चाहिँ हामीले बाँड्नुपर्ने रहेछ यो डिएक्सनमा भनेर मैले पनि भर्खर नै बुझ्दैछु र म पनि 2-4 कुराहरू एउटा सिक्दैछु होइन सिकेको कुराहरू अथवा यहाँ मैले जति पनि बुझिरहेको छु अथवा मैले जति पनि बेनिफिटहरू लिइरहेको छु यही कुराहरू चाहिँ हजुरहरूको माझ अथवा यहाँ बताउने गरिरहेको छु र डिएक्सन गर्नमा हामीले कुनै समस्या देखिन कि हामीले आफ्नै किचन आफ्नै घर आफ्नै परिवारबाट हामीले सुरु गर्न सक्ने रहेछौँ किनभने हामीले हिजो खाइरहेको चियालाई परिवर्तन गरेर डिएक्सनको कफी खाने हिजो हामीले खाइरहेको बाहिरको कफी अथवा हामीले चलाइरहेको पेस्ट चलाइरहेको साबुन चलाइरहेको बाहिरबाट चलाइरहेको स्याम्पूलाई नै हामीले डिएक्सनको प्रोडक्ट खाऊँ अथवा डिएक्सनको प्रोडक्टहरू युज गरौँ अनि स्वास्थ्य बनौँ समृद्धि बनौँ भन्ने नै त हामीले यति नै हो डिएक्सन गर्नलाई किनभने डिएक्सन गर्नलाई कुनै समस्या छैन कि हामीले हिजो बजारबाट पनि किनेर ल्याएर खाइरहेका प्रोडक्टहरूलाई नै हामीले त्यही अर्ग्यानिक प्रोडक्ट खाऊँ अथवा अर्ग्यानिक खाना खाऊँ भनेर गर्ने हो र मैले जति पनि मेरो साथीहरूलाई म यही भन्छु कि हामी जहाँ छौँ जुन अवस्थामा छौँ तर हामीले डिएक्सनको प्रोडक्टलाई चिन्ने कोसिस गरौँ चिनेर र त्यसलाई चिनाएर भइसके चिन्ने कोसिस गरौँ हामीले डिएक्सनको प्रोडक्टलाई चिन्ने कोसिस गरौँ र चिनेपछि त्यसलाई हामीले साथीभाइहरूलाई बिस्तारो फलो गर्दै जानुपर्छ किनभने हामीले एउटा डिएक्सनमा एउटा यस्तो प्लेटफर्म छ कि हामीले एउटा चाहिँ स्वास्थ्य अथवा सेवा गर्ने ठाउँ पनि पाएका छौँ कि जब कि हामीले कुनै समस्यामा पर्नु भएको साथीभाइ अथवा कुनै समस्यामा पर्नु भएको सर्भिस म्याडमहरूलाई पनि त्यो समस्याबाट समाधान गर्ने एउटा सेवा गर्ने ठाउँ पनि पाउँदा रहेछौँ कि मैले धेरै साथीहरूलाई यो डिएक्सनको प्रोडक्ट खाँदै जाँदा उहाँहरूले स्वास्थ्य उहाँहरूको समृद्धि हुँदै गएपछि उहाँहरूले मलाई यो प्रोडक्ट खुवाउनु भएको थियो अथवा यसमा तपाईँले आबद्ध गराउनु भएको थियो र मैले नयाँ जीवन पाएँ अथवा म स्वास्थ्य भएँ भनेर उहाँहरूले ती कुराहरू गर्दाखेरि पनि हामीलाई एउटा गौरव लाग्दो रहेछ कि यो ठाउँमा त एउटा सेवा गर्ने ठाउँ पनि पाइँदो रहेछ एउटा सेवा गर्ने ठाउँ पनि हामीले पाउँदो रहेछौँ भन्ने मलाई लाग्छ कि मेरो धेरै साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ प्रेसर होइन हरेक ग्यास्ट्रिक अल्सर भएर अथवा महिलाहरूको समस्या पाठेघरको समस्या भएर प्रोडक्ट खाँदै जाँदा उहाँहरूले चाहिँ अहिले त्योबाट छुटकारा पाएपछि मैले यो
अथवा यो म्यामले अथवा यो बहिनीले अथवा यो दिदीले यो प्रोडक्ट खानुहोस् भन्नुभएको थियो, मैले खाएँ, मैले अहिले स्वास्थ्य भएँ, म राम्रो छु भनेर उहाँहरूले हरेक टाइम चाहिँ हरेक कुराहरूको सल्लाह लिनुहुन्छ, हरेक टाइम चाहिँ मलाई प्रोडक्टहरूको आवश्यकता पर्यो भन्नुहुन्छ होइन। त्यो कुरा पनि हामीले सुन्न पाउँदा पनि अलिकति हामीलाई चाहिँ गौरव लाग्दो रहेछ कि मैले एउटा सेवा गर्ने ठाउँ अथवा एउटा सामाजिक काम गर्ने ठाउँ पनि यो डिएक्सनभित्र रहेछ, अथवा यहाँ यस डिएक्सन कम्पनीभित्र चाहिँ हामीले एउटा सेवा गर्ने ठाउँ पनि पाउँदो रहेछौँ भनेर चाहिँ मलाई अत्याधिक खुसी लाग्छ कि उहाँहरूलाई हुन त हुन्छ मान्छेलाई अलिकति समस्या हुन्छ, धेरै सरहरूले पनि भनिसक्नुभयो हामीले यो ठाउँमा पुग्दाखेरि कति सङ्घर्ष गऱ्यौँ भनेर, त त्यो गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ भनेर अघि हाम्रो सरले भनिसक्नुभयो। त्यही हो, हुन्छ सङ्घर्ष हुन्छ, सङ्घर्ष बिना त हामीले कुनै पनि काम गर्न सक्दैनौँ, तर सङ्घर्षलाई चाहिँ हामीले पछाडि पठाउँदै होइन हामीले सङ्घर्ष गर्दै हामीले अघि बढ्ने कोसिस गर्नुपर्छ, किनभने हरेक देश विदेशमा रहनुभएको हामीले सरहरूले गरिरहनु भएको छ। उहाँहरूलाई डिएक्सन गर्ने मात्रै टाइम छैन कि कम्पनीमा काम गरेर पनि डिएक्सनलाई पनि फलो गरिरहनु भएको छ। त्यो देखेर पनि हामी नेपालमा हुने हामी नेपाली दिदीबहिनी अथवा हामी आफ्नो घरमा रहेर बस्नेहरूलाई चाहिँ अलिकति सहजै जस्तो पनि लाग्छ मलाई, किनभने हाम्रो सरहरूले चाहिँ विदेशमा हाम्रो तारा सरले नै हेरौँ न, नाइट ड्युटी गर्दा गर्दै पनि उहाँले चाहिँ यसरी जुम मिटिङ चलाइरहनु भएको छ। तारा सरलाई यो जुम मिटिङ चलाउनै पर्ने के थियो त? उहाँ मलेसियामा बसेर नि उहाँको सिस्टम चलाइरहनु भएको थियो, गरिरहनु भएको थियो। त्यो होइन, हामीले जति पनि हाम्रो डिएक्सनमा आबद्ध हुनुभएको हाम्रो डिस्ट्रिब्युटरहरू हुन्छ उहाँहरूलाई हामीले केही कुरा सिकाउनु पर्छ भनेर चाहिँ उहाँले रात दिन खटेर तारा सर घरि रातभरि जुम मिटिङ चलाउनुहुन्छ। अनि भोलिपल्ट बिहान कहिले लाइभमा आएर पनि लाइभबाट नि कुरा गरिरहनु भएको हुन्छ, हरेक ठाउँमा गएर गरिरहनु भएको हुन्छ। उहाँको लागि मात्रै होइन नि त, यो हामी जति पनि डिएक्सनमा आबद्ध भएका हामी डिस्ट्रिब्युटरहरू छौँ उनीहरू सबैको लागि चाहिँ उहाँले हामीले जानेको कुरा भन्नै पर्छ अथवा बोल्नै पर्छ भनेर हाम्रो तारा सरले एनी टाइम डिएक्सनको कुरा गरिरहनुहुन्छ, जहाँ गए पनि डिएक्सनको बारेमा बताइरहनु भएको छ। उहाँले त्यति बताउनु भएको छ र त हामीले पनि अहिले चाहिँ आफ्नो परिचय दिन नसक्ने मान्छे पनि एउटा परिचय दिन सक्ने भएका छौँ। यो सबै चाहिँ आफूले म यस्तो भएँ भने मेरो डिस्ट्रिब्युटर अथवा मेरो साथीहरू मेरो सर मिस म्याडमहरू सबैलाई उहाँहरूलाई पनि आफ्नो परिचय दिने अथवा आफूले खाएको प्रोडक्टको बारेमा चाहिँ जानकारी दिनुपर्छ भनेर सिकाइरहनु भएको छ। त्यो भएकाले हामीले जहाँ छौँ जुन अवस्थामा छौँ डिएक्सनको सिस्टमलाई बुझ्ने कोसिस गर्नुहोस् होइन, डिएक्सनको प्रोडक्टलाई चिन्ने कोसिस गर्नुहोस् र चिनेर आफूमा मात्र होइन अरूलाई पनि चिनाउने कोसिस गर्नुहोस्। र म यहाँ जति पनि हाम्रो सर मिस म्याडमहरू उपस्थित हुनुभएको छ विदेशमा हुनुहुन्छ भने पनि हजुरहरूले डिएक्सनको सिस्टमलाई चिन्ने कोसिस गर्नुहोस्, किनभने भोलि घरमा आउँदाखेरि तपाईँले एउटा स्वस्थ जीवन मात्र लिएर आउनुभयो भने परिवार खुसी हुन्छ। किनभने भोलि विदेशबाट आउँदा तपाईँ नै अस्वस्थ भएर अथवा बिरामी भएर नेपाल आउनुभयो भने तपाईँले त्यो दुःख गरेर कमाएको सम्पत्तिको कुनै मान्यता हुने छैन, किनभने तपाईँको स्वस्थ शरीर अथवा तपाईँको स्वस्थ जीवन लिएर नेपाल आउनुभयो भने तपाईँले आफ्नै घरमा बसेर पनि दुःख सुख गरेर खान सक्नुहुन्छ। तर विदेशमा बसेर अहिले हरेक सरहरू भन्नुहुन्छ हामीले चाहिँ हिजो फाल्टु गएको अथवा फाल्टु गएको पैसालाई चाहिँ डिएक्सनमा ल्याएर हामीले डिएक्सन गरिरहेका छौँ भन्ने कुरा त्यही हो। हामीले हिजो अस्ति बाहिर हामीले खर्च गर्ने पैसालाई चाहिँ डिएक्सनको प्रोडक्टलाई खानुहोस् र आफू पनि खानुहोस् र आफ्नो परिवारलाई नि खुवाउनुहोस्। यहाँ म कति सर मिस म्यामहरूको यस्तो भेटिरहेको छु अथवा यहाँ सुनिरहेको छु अथवा मेरा प्रत्यक्ष आँखाले पनि देखिरहेको छु कि मेरो त श्रीमतीले मान्नु भएन अथवा मेरो श्रीमानले मान्नु भएन, यो प्रोडक्ट खान मान्नु भएन भन्ने मेरा प्रत्यक्ष आँखाले मसँग एक दुईजना साथीहरूसँग पनि त्यो भइरहेको छ। तर त्यो कोसिस नगर्नुहोस्, हजुरहरूले सक्नुहुन्छ आफ्नो परिवारलाई डिएक्सनको प्रोडक्टको बारेमा बुझाउनुहोस् र चिनाउनुहोस्, उहाँहरूलाई डिएक्सनको प्रोडक्ट चिनाउनुहोस् होइन। चिनाउनु आफ्नै परिवारलाई हजुरहरूले चिनाउन सक्नु भएन भने भोलि अरूलाई अथवा आफ्नो गाउँ अथवा आफ्नो समाजलाई कसरी चिनाउने त हामीले? भइसके हजुरहरूलाई म यो भन्छु कि आफ्नो घर आफ्नो परिवारबाट चाहिँ हामीले डिएक्सनको सिस्टम सुरु गर्नुपर्छ अथवा आफ्नो परिवारलाई स्वस्थ राख्नुपर्छ, अनि मात्र हामीले बाहिर अरू साथीभाइलाई अरू सर्भिसम्यानहरूलाई पनि हामीले स्वस्थ राख्न सक्छौँ भन्न सकिन्छ। कि आफू नै स्वस्थ रहन सकिएन भने अरूलाई कसरी स्वस्थ राख्ने? र यहाँ जति पनि हाम्रो सर्भिस म्याडमहरू हुनुहुन्छ होइन, अब सबैको पालो पनि कुर्नुपर्छ अथवा धेरैजना हुनुहुन्छ हाम्रो सर्भिस म्याडमहरू चाहिँ म पनि दुई चार कुरा बोल्छु अथवा म पनि मैले जानेको कुराहरू सेयर गर्छु अथवा नभए मेरो परिचय त दिएर जान्छु। आज म यति धेरै
हाम्रो सर मिस म्याडमहरूको उपस्थित भएका ठाउँमा भनेर आउनु भएको होला र यहाँहरू विशेष सबैजनालाई धन्यवाद किनभने मेरा 2-4 कुरा तिता मिठा जे जस्ता भए पनि र ध्यानपूर्वक सुनिदिनु भएको छ। यहाँहरू सबैलाई ह्याप्पी गुड मर्निङ दर्शन नमस्ते भन्दै यहाँबाट बिदा हुन चाहन्छु। फेरि पनि हाम्रो भेट भइ नै रहनेछ, हामी नियमित उपस्थित हुनेछौँ, आफ्नो भलाकुसारीहरू हामी गरि नै राखेका छौँ र विशेष गरी यहाँ हाम्रो सबै सर मिस म्याडमहरूलाई धन्यवाद भन्दै चाहिँ ह्याप्पी गुड मर्निङ भन्दै तारा सर म यति नै भन्दै यहाँबाट बिदा हुन चाहन्छु किनभने